नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला। र सबैभन्दा सुरुमा चाहिँ तपाईले आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ है। क्यापकट एप्लिकेसन भइसकेपछि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला र तपाईले सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ है। र मैले चाहिँ सबैभन्दा सुरुमा चाहिँ फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ हैन। मैले चाहिँ यसमा 9 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने छ। तपाईले पनि आफ्नो मोबाइलमा भएको 9 वटा फोटोहरुलाई चाहिँ यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नु होला है। एड बटनमा क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ इमेज आइसकेको छ। तर हामीले चाहिँ यसमा फर्म्याट सेट गर्ने छौं। त्यसको लागि थोरै साइडमा आउनुस् र फर्म्याटमा आउनुस्। यो तलतिर बार दिएको छ हैन। यो बारलाई चाहिँ राइट साइडबाट लेफ्ट साइडमा सार्नु होला अनि फर्म्याट आउने छ। त्यसपछि 16:9 को रेशियो चुज गर्नुस्। त्यसपछि इमेजमा जानुस्। इमेजमा गइसकेपछि थोरै फेरि राइट साइडबाट लेफ्ट साइडमा आउनुस्। एडिट रहेको छ, एडिटमा जानुस् र रोटेट गर्नुस् है। यो इमेजलाई चाहिँ तपाईले यसरी रोटेट गर्दै जानुपर्ने हुन्छ। यसमा ट्याप गर्नुस्, फेरि रोटेटमा क्लिक गर्नुस्, फेरि इमेजमा ट्याप गर्नुस्, रोटेट गर्नुस् है। यसरी रोटेट गर्दै जानु होला र सबै इमेजलाई रोटेट पारिसकेपछि लास्टमा आउनु होला। यहाँनिर चाहिँ इन्डिङ पार्ट रहेको हुन्छ। यो इन्डिङ पार्टलाई चाहिँ डिलिट गर्नु होला है। डिलिट गरिसकेपछि अब चाहिँ हामीले यसमा म्युजिकलाई एड गर्ने छौं। धेरै जस्तो साथीहरुले चाहिँ यसमा अडियोलाई अथवा म्युजिकलाई कसरी एड गर्ने भनेर सोध्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो इमेजको तलतिर एड अडियो भनेर आइरहेको छ। एड अडियोमा जानुस्। त्यसपछि यदि तपाईसँग MP3 बनाएर राख्नु भएको छ भने साउन्डमा जानु होला है। यदि छैन भने हामीले चाहिँ यदि भिडियो हो भने त्यसलाई चाहिँ एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र यसमा गइसकेपछि तपाईको मोबाइलमा भएको म्युजिकलाई यसमा क्लिक गर्नुस्। पहिला म्युजिकमा है, म्युजिक भिडियोमा। त्यसपछि तपाईले इम्पोर्ट साउन्ड ओन्लीमा गएर क्लिक गर्नुस्। साउन्ड ओन्लीमा गइसकेपछि हाम्रो यसमा म्युजिक आइसकेको छ र मैले चाहिँ म्युजिकलाई चाहिँ म्युट गरिम है। साउन्डलाई चाहिँ म्युट गर्ने छु। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले हो तपाईले चाहिँ म्युजिकलाई म्युट नगर्नु होला। र मैले यसको म्युजिक बिटलाई चाहिँ ड्युरेसनहरु चाहिँ नोट गरेर राखेको छु है कपीमा। त्यसको लागि हो। यदि तपाईले नोट गरेर राख्नु भएको छ भने म्युट गरेर काम गर्दा नि फरक पर्दैन हैन। तर म्युजिक म्युट गरेर चाहिँ काम नगर्नु होला तपाईहरुले। र यदि तपाईहरुसँग चाहिँ यो म्युजिक बिट चाहिन्छ, म्युजिक चाहिन्छ भने तपाईले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यदि डिस्क्रिप्सनमा दिएको लिंकबाट डाउनलोड गर्न गाह्रो भइराको छ भने तपाईले फेसबुकको लिंक पनि भेट्न सक्नुहुन्छ। पर्सनली मेसेज गर्न सक्नुहुन्छ है। त्यसमा पनि यदि कुनै पनि समस्या आइराको छ भने फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र अब चाहिँ हामीले इमेजको ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ। अहिले डिफल्ट चाहिँ हाम्रो 3.0 छ भने हामीले राख्ने ड्युरेसन भनेको 6.4 को ड्युरेसन हो है। यसरी चाहिँ हामीले 6.4 को ड्युरेसन सेट गर्ने छौं। त्यसपछि सेकेन्ड इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 0.8 दिनुपर्ने हुन्छ। त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ अब हामीले 1.4 मा राख्ने छौं है। 1.4 को ड्युरेसनमा सेट गर्नु होला। र 1.4 को ड्युरेसनमा सेट गरिसकेपछि नेक्स्ट इमेजमा आउनुस्। फोर्थ इमेजमा यो इमेजको ड्युरेसन चाहिँ तपाईले 0.8 दिनुपर्ने हुन्छ। त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 0.7 दिनुपर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन फेरि तपाईले 0.8 राख्नु होला। र यो इमेजको ड्युरेसन पनि तपाईले 0.8 मै सेट गर्नुपर्ने हुन्छ है। अनि त्यस्तै गरेर सेकेन्ड लास्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.6 को ड्युरेसनमा राख्नुपर्ने हुन्छ भने लास्टको इमेजमा आउनुस्। लास्टको इमेजको ड्युरेसन हामीले 0.6 युज गर्ने छौं। अथवा तपाईले कुनै पनि इमेजहरुको ड्युरेसन चाहिँ अलिकति तलमाथि हुन सक्छ हैन। तर यसलाई चाहिँ सेट गर्नलाई कसरी फरक पर्छ भने चाहिँ यदि हामीले यो राइट साइडबाट लेफ्ट साइडमा यसरी लगेको छ भने चाहिँ थोरै अलिकति लास्टमा माइनस हुन्छ हैन। यदि तपाईले यो एरियाबाट गएर चाहिँ यसरी बढाउनु भएको भने चाहिँ अलिकति प्लस हुँदै जान्छ हैन। पछाडीपट्टि चाहिँ ग्यापिङ बढ्दै जान्छ। त्यसको लागि हो। यदि हामीले कुन चाहिँ साइडबाट चाहिँ ड्युरेसनहरु बढाएको छ भनेर हैन भने तपाईले एकपटक यसरी करेक्सनहरु मिलाउन सक्नुहुन्छ है। ल मैले चाहिँ यसमा धेरै सारो चाहिँ करेक्सनहरु गरेन हैन। अब चाहिँ यसरी हामीले मिलाएको छ भने यो ड्युरेसनलाई फेरि सेट गर्न पाउँछौं। तर यसको ड्युरेसन चाहिँ तपाईले 0.8 राख्नु होला।
र बाँकी रहेको म्युजिकलाई चाहिँ मैले स्प्लिट गरिम र डिलिट गरिम है। र तपाईँले यदि मैले दिएको लिङ्कबाट डाउनलोड गर्नुभएको भने स्प्लिट गरिराख्नु चाहिँ पर्दैन, थोरै ड्युरेसनमा तलमाथि हुन्छ, त्यसलाई चाहिँ ध्यान दिएर मिलाउनु होला हैन। अब चाहिँ हामीले इमेजमा क्लिक गर्नेछौँ, त्यसपछि एनिमेसनमा जानेछौँ। एनिमेसनमा गइसकेपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि फर्स्ट इमेजमा चाहिँ हामीले बाइसेक्ट टु इफेक्ट युज गर्नेछौँ है। यसलाई चाहिँ यसरी सार्दै जानुहोस्, हामीले बाइसेक्ट टु इफेक्ट भेट्न सक्छौँ र बाइसेक्ट टु इफेक्ट युज गर्नुहोस्। एउटा कुरा नोट गर्नु होला है, यहाँनिर चाहिँ हाम्रो राइट साइडबाट चाहिँ यसलाई के अरे स्प्लिट गर्नुपर्ने ठाउँमा लेफ्ट साइडबाट आइरहेको छ भने यसलाई चाहिँ हामीले फेरि रोटेट गर्नेछौँ, केही छैन। हामीले यो सेकेन्ड इमेजमा पनि क्लिक गर्नुहोस् र यसमा पनि हामीले बाइसेक्ट टु इफेक्ट युज गर्नेछौँ है। यो इमेजमा पनि हामीले बाइसेक्ट टु इफेक्ट युज गर्नेछौँ र यसलाई पनि सिलेक्ट गर्नुहोस् र बाँकी रहेको इमेजहरू छ यो इमेजमा चाहिँ हामीले पेन्डुलम 1 इफेक्ट सेट गर्नेछौँ है। पेन्डुलम 1 राख्नुहोस् र यसलाई क्लिक गर्नुहोस् र यसलाई पनि क्लिक गरौँ र यसलाई पेन्डुलम 1, यसलाई पनि हामीले पेन्डुलम 1 नै राख्नेछौँ। सेकेन्ड लास्ट इमेजलाई पनि पेन्डुलम 1, लास्टको इमेजलाई पनि पेन्डुलम 1 नै राख्नेछौँ। त्यसपछि अब चाहिँ एउटा कुरा मैले नोट गरिराख्नुहोस् भनेको थिएँ, अब यो इमेजलाई चाहिँ हामीले राइट साइडबाट स्प्लिट गरेको देखाउनु पर्ने छ भने तपाईँले यसलाई चाहिँ थोरै साइडमा गर्नुहोस्, अघिको जस्तै एडिटमा जानुहोस् अनि रोटेट गर्नुहोस् र फेरि रोटेट गर्नुहोस् है। अब यो साइडबाट आउने छ र मैले दुईटा औँलाले चाहिँ यसरी जुम गरिम र सेकेन्ड इमेजमा आउनुहोस्, यसमा पनि क्लिक गर्नुहोस् र यसलाई पनि रोटेट गर्नुहोस् है। यदि रोटेट गरिसकेपछि अब चाहिँ हाम्रो बिटको आधारमा चाहिँ यसमा एनिमेसनहरू राखिसकेको छौँ र यदि तपाईँले कुनै पनि इफेक्टहरू यसमा चाहिँ साउन्ड इफेक्टहरू राख्न चाहनुहुन्छ भने म्युजिकलाई म्युट नगरेर इफेक्टहरू पनि राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिरदेखि एउटा इफेक्टहरू सेट गर्ने कोसिस गर्नेछु, तर यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला है। यो इफेक्ट भनेको चाहिँ म्युजिक इफेक्ट हो। हामीले भिडियो इफेक्टमा जानको लागि थोरै एक स्टेप ब्याक आउनुहोस्। एक स्टेप ब्याक आइसकेपछि अब चाहिँ हामीले इफेक्ट भन्ने भेट्न सक्छौँ है। यहाँनिर स्टार दिएको छ, यो इफेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि कुन चाहिँ इफेक्टहरू यसमा सेट गर्ने होइन, अहिले चाहिँ थुप्रै नयाँ इफेक्टहरू पनि आएको छ, तपाईँले अरू इफेक्टहरू पनि हेर्दै राख्दै सक्नुहुन्छ है। जस्तै मैले यसमा बेसिकमा पनि अरू स्टारहरू दिएको छ। यदि सेक इफेक्टहरू राख्न चाहनुहुन्छ भने सेक इफेक्ट पनि युज गर्न सक्नुहुन्छ। जस्तै मैले यो सेकलाई चाहिँ यहाँदेखि यहाँसम्मको ड्युरेसनमा मिलायौँ भने अब चाहिँ हामीले बाँकी रहेको इमेजहरू छ, यो इमेजमा तपाईँले भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि मेटेर इफेक्ट युज गर्नुपर्ने हुन्छ, तर मैले यसमा चाहिँ फेभरेटमा सेट गरेर राखेको छु है मेटेर इफेक्टहरू। तपाईँले चाहिँ मेटेर इफेक्टहरूलाई चाहिँ यसरी खोज्न सक्नुहुन्छ। जस्तै अब कुन चाहिँमा छ, जस्तै हाम्रो लभमा छ भने लभमा पनि राख्न सकिन्छ, यदि डिटेलमा छ भने डिटेलमा पनि राख्न सकिन्छ है। जस्तै अब हामीले स्पार्कमा गयौँ, स्पार्कमा पनि भेट्न सकिन्छ। स्पार्कमा चाहिँ हाम्रो मेटेर इफेक्ट रहेको छ होइन। यो इफेक्टलाई ओके गर्नुहोस् र यसको ड्युरेसनको आधारमा फेरि सेट गर्नुहोस् र यसलाई कपी गर्नको लागि त्यो इफेक्टमा क्लिक गर्नुहोस् र तलतिर कपी भन्ने हुन्छ जस्तै यहाँनिर, र यसलाई पनि हामीले यसरी कपी गर्नेछौँ र यसलाई पनि यसरी सेट गर्नेछौँ है। र अब चाहिँ यहाँनिर फेरि ध्यान दिनुहोस् है, यहाँनिर चाहिँ हाम्रो वाटर ड्रपको साउन्ड रहेको छ। वाटर ड्रपको साउन्डको लागि चाहिँ हामीले फेरि भिडियो इफेक्टमा जानेछौँ। भिडियो इफेक्टमा गइसकेपछि यसमा चाहिँ कुन चाहिँमा रहेको छ भने जस्तै हामीले एकपटक लभमा गएर खोजी हेरौँ है। लभमा छैन, डिटेलमा चाहिँ हामीले भेट्न सक्छौँ है। डिटेलमा जानुहोस्। डिटेलमा गइसकेपछि हामीले यसमा खोज्ने भनेको चाहिँ इफेक्टहरू छ। इफेक्टमा चाहिँ अब तपाईँले कुन चाहिँ इफेक्टमा राख्ने होइन, थुप्रै इफेक्टहरू दिएको छ। वाटर ड्रपको साउन्डहरू छ भने वाटर ड्रपको साउन्ड डिटेलमा गयौँ होइन। डिटेलमा गएर हामीले यहाँ चाहिँ इफेक्टहरू खोज्न सकिन्छ। कुनै पनि इफेक्ट यदि तपाईँले एक्स्ट्रा इफेक्टहरू राख्न चाहनुहुन्छ, वाटर ड्रपको साउन्डहरू राख्न चाहनुहुन्छ भने वाटर ड्रपको साउन्ड पनि हामीले यसमा भेट्न सकिन्छ। तर मैले चाहिँ यसमा चाहिँ अहिले 8 फेभरेट गरिराखेको छु है। 8 फेभरेटमा गएर यहाँनिर रिफल्स इफेक्टहरू रहेको छ। रिफल्ट इफेक्टलाई ओके गऱ्यौँ र यसको ड्युरेसन चाहिँ हामीले यहाँसम्म सेट गरौँ र फेरि कपी गऱ्यौँ र यो दुईवटा इमेजमा चाहिँ यो छ भने मैले चाहिँ फेरि मेटेर इफेक्टलाई कपी गरेर यसलाई चाहिँ थिचिराख्नुहोस् अनि यो साइडमा ल्याएर यहाँनिर यसलाई यहाँनिर यसरी सेट गर्नुहोस् है। र यसलाई पनि हामीले यहाँदेखि यहाँसम्म रहेको छ र यसलाई पनि हामीले कपी गर्ने र यसलाई यहाँदेखि यहाँसम्म सेट गर्नुहोस्। अब यति सेट गरिसकेपछि तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि नत्र भने थोरै साउन्ड मैले चाहिँ यसमा अन गऱ्यौँ है, यसमा चाहिँ हामीले हेर्न सकिन्छ। यदि कुनै पनि एक्स्ट्रा इफेक्टहरू अझै राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस् होइन। अनि भिडियो इफेक्टमा गएर अनि तपाईँले यहाँ ट्रेन्डिङमा पनि रहेको छ, बेसिकमा पनि रहेको छ होइन। बेसिकमा पनि खोज्न सक्नुहुन्छ, स्टारमा पनि छ है। पार्टीमा गएर पार्टीमा पनि तपाईँले यसमा खोज्न सक्नुहुन्छ। जस्तै
के अरे नियोन इफेक्टहरू पनि रहेको छ हैन। यस्तो इफेक्ट पनि राख्न सक्नुहुन्छ। यदि यो इफेक्ट मन पर्दैन भने तपाईले अरु इफेक्ट नेगेटिभ इफेक्टहरू पनि रहेको छ, नेगेटिभ इफेक्ट पनि युज गर्न पाउनुहुन्छ। यदि यो पनि राख्न चाहनुहुन्न भने अरु पनि इफेक्ट रहेको छ हैन। ब्ल्याक एन्ड व्हाइट पनि रहेको होला, हामीले ब्ल्याक एन्ड व्हाइट पनि राख्न सकिन्छ। जस्तै यसमा चाहिँ कुन ठाउँमा छ, जस्तै मैले बिटलाई राखेँ है, बिटको आधारमा राख्ने भन्दा पनि ठिक छ, मैले यहाँनिर व्हाइट फ्लास राखेँ है। यसलाई ओके गरौँ र यसको ड्युरेसनको आधारमा अथवा म्युजिकको आधारमा तपाईले सेट गर्न सक्नुहुन्छ। अब कुन ठाउँबाट चाहिँ हामीले, जस्तै मैले यहाँ सरी यसलाई चाहिँ यहाँनिरदेखि सेट गरौँ है। योभन्दा अगाडि चाहिँ मैले सेक इफेक्ट युज गर्नेछु। यहाँसम्म सेक छैन र यहाँनिरदेखि हाम्रो सेक इफेक्ट छ र साउन्डको आधारमा चाहिँ यहाँनिरदेखि चाहिँ मैले इफेक्ट राखेको छु है। र मैले चाहिँ धेरै म्युजिक बिट चाहिँ आवाज चाहिँ ट्युन निकालेन, हैन भने कपिराइट क्लेमहरू आउन सक्छ है। अब यति गरिसकेपछि तपाईले सेभ गर्नको लागि चाहिँ माथि एरो दिएको छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले यसलाई चाहिँ सेभ गर्न सकिन्छ। र सेभ गरिसकेपछि डाइरेक्टली पोस्ट चाहिँ नगर्नु होला है। एउटा कुरा ध्यान दिनुहोस् है, हामीले किनकि 16:9 को रेसियोमा राखेको छौँ, तर टिकटकको रेसियो भनेको चाहिँ 9:16 को हुन्छ है। अब यो पनि म तपाईलाई राख्न सिकाउँछु। कसरी राख्ने भने चाहिँ यसलाई डन गरौँ पहिला, अनि त्यसपछि फेरि न्यू प्रोजेक्टमा जानुस् र भिडियोमा जानुस्। जुन भिडियो तपाईले अहिले भर्खरै सेभ गर्नुभयो त्यो भिडियोलाई चाहिँ तपाईले यसमा एड गर्नुपर्ने हुन्छ। हाम्रो यसमा आइसकेको छ है। अघि नै हामीले सबभन्दा सुरुमा फर्म्याट चुज गरेका थियौँ, फेरि यहाँ पनि फर्म्याट चुज गर्नुस् र अब हामीले 9:16 को रेसियो चुज गर्नुपर्ने हुन्छ। अनि भिडियोमा जानुस्, भिडियोमा गएर हामीले यसलाई चाहिँ एडिटमा गएर रोटेट गर्नेछौँ। अब चाहिँ यसलाई हामीले पूर्ण रूपमा सेभ गर्न सक्छौँ, तर डाइरेक्टली सेभ नगर्नुहोस् है। फेरि है ध्यान दिनुहोस् है, यहाँनिर चाहिँ हामीसँग इन्डिङ पार्ट रहेको हुन्छ, फेरि वाटरमार्क आउन सक्छ। त्यो भएको कारणले यसलाई डिलिट गर्नुस्। डिलिट गरिसकेपछि अब हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ भने फेरि यो एरियामा क्लिक गर्नुस्, माथि अप्सन दिएको छ र सेभ गर्न सकिन्छ। तपाईलाई हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुस् है त। यदि च्यानललाई सब्स्क्राइब पनि गरेको छैन भने सब्स्क्राइब गरेर पनि सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। हस् त, आजको लागि यति नै।